नमस्ते तपाईँहरूलाई मेरो च्यानल पेडी फिल्म्समा आज पनि स्वागत गर्छु। आज पनि एउटा नयाँ कमेडीको चिरफार लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। आजको कमेडीको शीर्षक रहेको छ वाइफाई पासवर्ड। मिस्टर युकेजी सरको वाइफाई पासवर्डको ओरिजिनल भिडियोको लिङ्क्स मैले मेरो डिस्क्रिप्सनमा पनि दिएको छु। अब ढिला नगरी कमेडीको चिरफार गर्नतर्फ जाउँ हामी सबैजना। सुरु गरौँ। यहाँ मात्रै रियलमा चिम्पान्जी को कोले देखाएको छ? मैले त देखाएको छैन यार चिम्पान्जी, साँच्चै सिरियसली देखाएको छैन। नदेख्नेले मेरो भिडियो हेर्नुहोस्। हामी नेपालीको बानी अजिब अजिबको छ। भात खाने बित्तिकै निन्द्रा लाउने, एक प्याक खाएपछि अङ्ग्रेजी आउने, देशमा काम पाइएन विदेश प्याक खाएपछि अङ्ग्रेजी कहाँबाट आउँछ यार? मैले त यो कुरो बुझ्नै सकेको छैन कहिले, कसरी आउँछ अङ्ग्रेजी? दङ्गै पर्छु यार म त। धाउने विदेशमा दुःख पाइयो फर्केरै आउने, आउनु परेको नि त्यो बाहुनलाई बाहुन, बाहुनीलाई बाहुनी चाहिँ भन्न पाउने, अरूलाई केही भन्यो कि घरमै पुलिस आउने। हामी नेपालीहरूलाई आफ्नो घर परिवारमा भन्दा पनि छिमेकीको घर परिवारमा के चलिरहेछ भन्ने कुरोको बढी चासो हुन्छ। फलानाको छोरी के गर्दैछ, छोरा बुहारी के गर्दैछन्, अरूको जासुसी गर्दा गर्दा यतिकैमा आफ्नो छोरी चाहिँ पहिले गइसकेको हुन्छ। दिनभरि आफ्नो घरमा के भएको थियो बुझ्न झ्याल खोलेर छिमेकीलाई सोध्नुपर्छ, पुरै कुरा अपडेट गराइन्छ। सिसिटिभीको प्रायवाची शब्द नै छिमेकी हो। डिस्प्ले नभएर के भयो, अडियोमै पुरै कुरा क्लियर पारिदिन्छ। सिसिटिभीमा भन्दा बढी फिचर छ छिमेकीमा। सही हो के यो कुरा? घरमा के पाएको छ जासुसी गर्न चाहिँ छिमेकी चाहिँ सही एक नम्बर हो कि एक नम्बर हो। उनीहरू अडियोबाट नै सबै कुरो थाहा भइहाल्छ यस्तो सुनेको घरमा। बाप्रे, सुँगेर पत्ता लगाइन्छ। कोही कोहीले त अझै सुँगेर नुन लगाएको छ कि छैन पनि थाहा पाइन्छ। हामी नेपालीलाई छिमेकीको पीडा पीडै लाग्दैन, कन्टेन्ट हो। छिमेकी खुसी हुँदा हामी दुःखी हुन्छौँ। छिमेकीको छोरोको प्रगति देखेर बाबुले छोरालाई भनिरहेको हुन्छ, हेर फलानाको छोरो डाक्टर भयो, छोरो पेट दुख्यो भने होइन जचाउनु जानु। तँ पनि राम्ररी पढाए भए डक्टर हुन्थिस्। यस्तो छ कि अहिलेको समाजमा चाहिँ कम्पिटिसन लास्टै के अझ स्पेसल्ली जसलाई देख्यो उसँग कम्पिटिसन हुन्छ के? जस्तै मैले एउटा मान्छेलाई देखेँ होइन, त्यहीसँग कम्पिटिसन हुन्छ। यो दुनियाँमा कति सक्सेसफुल मान्छे छन् तिनीहरूसँग कम्पिटिसन गरे भयो भने नजिकको मान्छे जो चाहिँ हुन्छ त्यो सक्सेसफुलसम्म पुग्न सके होइन, त्यही त्योसँग कम्पिटिसन गरेर एउटा सक्सेसको लेभल अटोमेटिक तल खसाउने प्रवृत्ति छ कि? त्यो ठिक प्रवृत्ति होइन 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 त्यो ठिक प्रवृत्ति होइन। इन्जिनियरिङ कलेजमा लगेर भर्ना गरिदिनु तपाईँ नै होइन लग्न त तँलाई मेडिकल कलेजमा लग्याओ। कलेजवालाले तेरो सर्टिफिकेट पल्टाउँदै गीत गायो, हामीले पनि खानुपर्छ बिच बिचमा लखा भनेर हाफ टाइममा मम लगाएर दिएको, पछि थाहा भयो पैसा माया रहेछ। त्यो पनि 80 लाख सरकारले तोक्यो भन्दा डबल। 80 लाख तिरेर तँलाई डक्टर पढाउँदा तँ 6 वर्षमा डक्टर हुन्थिस् हुन्थिनस्? सामा र ब्याजो 2 वर्षमा म चाहिँ चैट। डक्टर हुनु राम्रो कुरा हो बिरामीको, तर यस्तो हो कि एजुकेसनलाई एजुकेसन जसरी लिनुपर्छ क्या, पढाइलाई पढाइ जसरी एकदमै होइन। पहिला पहिलाको र अहिलेको पढाइको अलिकति अहिले अलिकति के छ भने नम्बर सिस्टममा मान्छे गए होइन, तर पहिला त्यस्तो थिएन कि। पहिला चाहिँ के थियो भन्दाखेरि पहिला फियर पढाइ हुन्थ्यो, इन्टरनेट गुगल थिएन होइन, हरेक कुरो आफैले मिहिनेत गर्नु पर्थ्यो। अहिलेको पढाइमा त खोइ के भन्नु, म सेवा गर्नुपर्छ, तर साला आधा जिन्दगी पढाइमा खर्च गरेर नि बिहान 6 बजे उठ्नुपर्छ। आफू उठेन उता बिरामी सुत्छ, बिरामी र हस्पिटललाई टाइम दिँदा दिँदै घर परिवारको लागि त टाइम नै हुँदैन। त्यसमाथि नर्स र डक्टरको बिहा भयो भने घरमा भेट्दा त पर कुरो, बाटोमा ट्रान्जिट पर्छ, बाटोमा ट्रान्जिट पर्छ यार। गयो त्यसपछि त जिन्दगी कहाँ भेट्ने, कहाँ के हुन्छ हुन्छ क्या त्यसपछि? अब आफै विचार गरौँ न, बिजी प्रोफेसनमा बिहे गऱ्यो भने त्यही हो, भिडियो कलबाट हेरेर खानाखानी अनि त्यसपछि भिडियो कलमा हेरेरै सन्चो छ कि छैन बुझ्ने, त्यो त गयो। ऊ उताबाट आइरह हुन्छ, ऊ यताबाट गइरह, ब्लुटुथ भइदा भए कनेक्ट हुन्थे, मान्छे परे मर्नु।
छिमेकीको कुरा गरौँ, उहाँको यो पोइन्ट पनि मलाई दामी लाग्छ कि बिचमा होइन मर्नु भन्नु सही छ कि यसमा नि पञ्चै हो भने होइन एउटा कमेडीको लागि चाहिने कुरा हो, दामी लाग्छ। गाउँको र काठमाडौँको छिमेकी फरक फरक हुन्छन्। गाउँमा कचौरा लिएर तरकारी माग्न जाँदा दिन्छन्, यता तपाईँको कुरो एकछिनलाई दिन्न म खेलाउँछु भन्दा छोरी र माग जस्तो किन त्यस्तो उता गाउँमा जस्तो जाने बस्ने छिमेकीकोमा खाने त परको कुरा, छिमेकीकोमा के पाकेको छ जिब्रोले कहिले भेट्दैन, नाकले मात्रै हो। गाउँमा छिमेकीको सम्बन्ध भनेको इन्डिया र नेपालको जस्तो, यता पनि घर यता पनि घर बिचमा सिमाना, जसले सक्छ उसले मिच्छ। सहरको छिमेकीको सम्बन्ध भनेको नेपालको र चाइनाको जस्तो, एक एक इन्च पनि छोड्दैनन्, यता पनि वाल वालमाथि तार। छिमेकी हुनु फाइदाको कुरा हो, मलाई एकदम खुसी लाग्छ, आफ्नो घरमा वाइफाई छैन छिमेकीकोले काम चलाउँछु। तर यार छिमेकी चाहिन्छ यार, जति जे भने छिमेकी चाहिन्छ दाजु, छिमेकी बिना त हरेक कुरो के हरेक कुरोको लागि छिमेकी नै हो, सिक्न पनि छिमेकी, सिकाउन पनि छिमेकी, होइन अगाडि बढ्न पनि छिमेकी, हरेक कुरो छिमेकी नै चाहिन्छ कि। छिमेकीको इम्पोर्टेन्स त समाजमा कसरी अगाडि बढ्ने नै छिमेकीले सिकाउँछ, समाजमा आदि कुरा छिमेकीबाट पनि हामीले सिकिन्छ कि, त्यही भएर छिमेकी इम्पोर्टेन्ट छ। पत्रिका कहिले पनि किनेर पढ्दिनँ, सटर मुनिबाट निकालेर पढ्ने हो। सबै कुरा छिमेकीबाटै काम चलिरहेछ, यही सोचमा बिहान नगरौँ क्या हो। भन्ठानेको लप पर्यो, ल भर्खर भर्खर लप दाजुको हरेक सोमा चाहिँ लप पर्छ यार, मान्नै पर्छ। पर्दा कस्तो हुन्छ, घाम लागे पुरै घमाइलो, अरूले एक झापड हान्दाखेरि पनि रमाइलो, हात काटेर उसकै नाम लेखिन्छ, बारीमा तोरी फुले पनि नजिक गरेर नहेरेसम्म सनफ्लावर जस्तो देखिन्छ। धेरै लभ गर्ने मान्छेलाई सानोतिनो रोग त लाग्दैन भाइ, लागे त एचआइभी हो। प्रेमले मान्छेलाई अन्धो बनाउँछ, कसैलाई पागल, अझै डेटिङ गइरहेको बेलामा केटीको बाउले देख्यो भने लङ्गड हो। मेरो छिमेकीमा वाइफाईको नाम पनि अजिब अजिबको छ क्या, सक्सेस भने चोरेर चला, चुनौती दिइरहेछ यार आफ्नै घरमा जोड। आम्ने सामने घर भएको छिमेकी छिमेकीको बिच लभ परेर ब्रेकअप भएको रहेछ, केटीको घरको वाइफाईको नाम मलाई किन छोडिस। आमा पुरा के, त्यहाँ त वार वार चलिरहन्छ कि वाइफाईमा पनि। तर केटाको घरको वाइफाईको नाम भेटेर कुरा गरौँ। भेटेर कुरा गरेर एकछिन हाँस्न दिनु यार। भोलिपल्ट नाम चेन्ज भएर केटीको घरको मलाई छोडेर जाने भए जाऊ, केटाको घर घरको मेरो दिल छ पोखरा। सही, अहिले दुईवटा नयाँ नाम भएको वाइफाई आएको छ, सन्नी लियोन र जोनी सिन्स। यसो बुझ्दै जाँदाखेरि एउटा बोइज होस्टल अर्को गर्ल्स होस्टलको वाइफाई रहेछ, यसो सोचे यो दुइटाको मिलन गराइदियो भने पासवर्ड मिल्छ कि। वाइफाई नेम सन्नी लियोन, पासवर्ड जोनी सिन्स, मोबाइलमा मेसेज आयो यु विल गेट द पासवर्ड पासवर्ड आफ्टर 9 मन्थ्स। अङ्ग्रेजी अलिक खराब छ मेरो, अहिले म तनावमा छु। छिमेकी जतिले वाइफाईको पासवर्ड चोर्न नमिल्ने बनाए, सोसियल मिडिया चलाउनु भएको छैन, सोसियल हो भाइ। लभ परा जतिको बिहा भयो टाइम पास भएको छैन, अनलाइन न्युज हाम्रो पात्रोले गर्दाखेरि पत्रिका ल्याउन छोडे त्यसको खबर थाहा छैन। तनाव भयो यसो सोचे हाम्रो पात्रोमा हेर्छु, किनभने यसमा सब छ, वाइफाईको पासवर्ड त भइहाल्छ। तर काम गरेन, छिमेकमा ज्योतिष थिए त्यहाँ गएँ, अरूको भविष्य मिलाउनेले जा अब वाइफाईको पासवर्ड। अरूको भविष्य मिलाउने वाइफाईको पासवर्ड त मिलाउनु पर्ने हो, हेरौँ के हुँदो रहेछ। गएँ नभन्दै मिल्यो,
त्यही खुसीमा 500 रुपियाँ दिएर फर्केँ. एक महिनापछि त त्यो नाम भएको वाइफाई गायब र त्यसको ठाउँमा नयाँ नाम भएको वाइफाई आएछ. के भयो? मान्छे लिएर फेरि आएछ. ए ज्योतिष कहाँ गएको रे? अनि वाइफाईको पासवर्ड मिल्यो रे. एक महिनापछि फेरि चेन्ज भएर फेरि 500 रुपियाँ लिएर आइज भन्नु. ज्योतिष ज्योतिषकै काम त चाहिँ. म बिहान 5 बजे उठ्छु प्रत्येक दिन. तिमीहरू जस्तो अल्छी चाहिँ होइन, तर मलाई अलार्म लाउनु पर्दैन. छिमेकीको प्रेसर कुकरको सिटीले उठाउँछ. सिटी नबजाइदिन छोरछोरी बजिरह हुन्छन्. छोरछोरी नबजाइदिन बाबुआमा. मलाई सानोमा गर्दा पिसाब फेर्नुपर्छ भनेर सिकाएको, त्यसैले मेरो घरमा प्रेसर कुकर छैन. छिमेकीकोमा बज्न साथ म टोयलेटतिर कुद्छु. मेरो छिमेकी पनि थरी थरीका छन् क्या. कोही वैशमा विदेश गएर मस्त कमाउने, 40 कटेची नेपाल आएर रमाउने. कोही दिल बचपन भए पनि उमेर 55. दिल बचपन भयो नि उमेर 55. कपाल फुल्यो भने कालो नहालेर खैरो कलर हाल्ने. तिमी जस्तै यस्तो मान्छे कौशीमा पत्रिका पढेर बस्दाखेरि छिमेकीले टाउको मात्र देखेर बाँदर भनेर झट्टिहाल्छ. बाटोमा हिँड्दाखेरि गाई गोरुले यहाँ हामीले खाना पाएको छैन त टाउकोमा पराल बोकेर हिँड्ने. कति हाँस्ने. अर्को छिमेकी छन् 6 महिना नेपाल 6 महिना अस्ट्रेलिया बस्ने. खुसी लाग्छ कहिले काहीँ चक्लेट दिन्छन्. अस्ति त्यही छिमेकीले गर्दा म मापसेमा परेँ. ममाभित्र मासु हुन्छ भन्ने थाहा थियो, चक्लेटभित्र विस्की. ओएमजी. अर्को एउटा अल्छी छिमेकी छ, जिम जान्छ फिटनेसको लागि एक तला माथि, त्यो पनि लिफ्ट चढेर. भने मान्छे जिम जान्छ नि गाडी लिएर कि कार लिएर बाइक लिएर जिम जान्छ. जिम जान त पुरा एक्सर्साइज गरेर दौडेर जाने हो फिटिङ टिङसँगले. अनि पो सरी भन्छ. जिम गएको पहिलो दिनै काण्ड गरेछ. के काण्ड? वेस्ट कट कपाल काटेको केटीको छातीमा समातेर हप्तै पिच हप्तैभरि चेस्टको मात्रै हान्नुहुन्छ है क्या. भेटे मिठाई. कन्टेन्ट सक्यो, दसैँ बाँकी छ. खसी नपाए बोका खानु, बोका पनि नभए सभामुखमा जानु. आदरणीय सम्पूर्ण. र आज पनि तपाईँहरू माझ कमेडीको चिरफार प्रस्तुत गरेँ. कस्तो लाग्यो तपाईँहरूलाई कमेडी कमेन्टमा छोड्न नबिर्सिनु होला. र तपाईँहरूको यो होस्ट प्यारो होस्ट मिस्टर प्रमोद उप्रेती आजको सोबाट पनि बिदा हुन चाहन्छ. र यस्तै गरी नयाँ नयाँ कमेडीको चिरफार हेर्नको लागि मेरो च्यानल पिडी फिल्म्सलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला. थ्याङ्क यू फर वाचिङ दि पिडी फिल्म्स. सी यु सुन गाइज. लट्स अफ लभ.